जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए अर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम रोजगार हाम्रो सरकारमा हामी वैदेशिक रोजगारी सम्बन्धी विभिन्न विषयमा चर्चा गर्ने गर्छौँ। आज हामी वैदेशिक रोजगार बोर्डको सचिवालय बर्मल काठमाडौँ रहेका छौँ। आज अलि फरक हिसाबले यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। हामीले अक्सर स्टुडियोमा बसेर कुराकानीहरू गर्ने गरेका छौँ यो कार्यक्रममा, अनि विभिन्न स्थानहरूमा गएर त्यहीँका वस्तुस्थिति पनि देखाउने गरेका छौँ। हामीले बारम्बार भन्दै आएका छौँ, सकेसम्म रोजगारी स्वदेशमै अपनाउँ, रोजगारीको लागि थोरै कमाउनुको लागि विदेश गइरहनु पर्दैन, तर जानै पर्छ भने ध्यान दिएर जाउँ, वहाँ पुगेर पनि राम्रोसँग ध्यान दिएर काम गरौँ ताकि आफ्नो र परिवारको भविष्य सुरक्षित रहन सकोस्। त यसै क्रममा आज हामी वैदेशिक रोजगार बोर्डको सचिवालयमा किन आएका छौँ भने धेरैजना व्यक्तिहरू वैदेशिक रोजगारीको क्रममा गएपछि त्यहाँ अङ्गभङ्ग भएको हामीले थाहा पायौँ। त्यसपछि धेरैजना व्यक्तिले ज्यान गुमाएको पनि थाहा पायौँ। त वैदेशिक रोजगार बोर्डको सचिवालयले त्यस्ता व्यक्तिको परिवारलाई यदि अङ्गभङ्ग भएको छ, घाइते हुनुभएको छ भने उपचार गरिदिने, अनि कसैको मृत्यु भएको छ भने त्यस्ता व्यक्तिको परिवारलाई आर्थिक सहायता पनि प्रदान गर्ने गरेको छ भन्ने हामीले थाहा पायौँ। त्यसो भए अहिले अवस्था के छ त? त्यस्ता व्यक्तिहरू कति हुनुहुन्छ? के यहाँबाट साँच्चै सहायता प्रदान भइरहेको छ त, या कुनै कमी कमजोरी छन् कि, या यस्तो खालको सूचना धेरैलाई आवश्यक पर्छ कि? यो स्थलगत रिपोर्ट गर्नका लागि हामी यहाँ आएका छौँ र हामी यहाँ जे छ त्यही नै आज हामी यहाँलाई देखाउँदैछौँ ताकि यहाँ रहेका सेवाग्राहीहरूले कसरी सेवा पाइरहनु भएको छ, कसरी पाउनुहुन्छ र यहाँ कसरी सेवा प्रवाह भइरहेको छ। आउनुहोस्, आज हामी यहाँका यी केही दृश्य र विचारहरू यहाँलाई प्रस्तुत गर्दैछौँ। अब हामी एकैछिन यहाँ कुराकानीतिर लाग्छौँ। कार्यालयको भित्र बाहिर दुवैतिर बाक्लै उपस्थित सेवाग्राहीहरू, भौतिक दूरी कायम गर्न खोज्दा पनि असम्भव भएको यथार्थ। सबैका आँखामा एक खालको फरक पीडा, केही आशा तर धेरै पीडा। यीमध्ये प्रायजसोका नजिकका आफन्त परदेशमा गएको बेला उतै स्वर्गीय भएका छन्। त्यसैले त्यस्ता परिवारलाई वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने रु 7 लाख आर्थिक सहायता लिन यहाँसम्म आएका यी आशावादी मनहरू। जे नहुनु पर्थ्यो त्यो त भयो, अब केही रकम आए पनि बालबच्चा र परिवारको लागि हुन्छ भनेर यहाँसम्म आएका। कसैको कागज मिल्दैछ, कसैको चेक बन्दैछ। यस्तो बेलामा अन्तर्वार्ता लिएर घाउ कोट्याउने मन हामीलाई पटक्कै छैन, तर स्वयं उनीहरूकै लागि वातावरण सहज बनोस् र अरूलाई पनि शिक्षा मिलोस् भनेर हामी केही सेवाग्राहीसँग कुराकानी गर्ने आँट गर्छौँ। म चाहिँ यहाँ मेरो दाइको विदेशमा मृत्यु भएको कारणले चाहिँ म यो अहिले काठमाडौँमा छ। उहाँको साउदी अरबमा कामको सिलसिलामा चाहिँ गाडी दुर्घटनामा भएर उहाँको मृत्यु भएको थियो र गाडीमा आग लागेको थियो। अनि ठ्याक्कै दुर्घटना हुने बित्तिकै नेपालमा लकडाउन र कोरोनाको कहरले गर्दाखेरि उहाँको लास चाहिँ 7 महिनापछि बोला आइपुग्यो र हामीले तत्कालै काजक्रिया गरेर हामीले अहिले 15-16 दिनपछि हामी चाहिँ यहाँ काठमाडौँको यो वैदेशिक रोजगार बोर्ड र हाम्रो इन्सुरेन्स हामी क्लेम गरिरहेछौँ। अब इन्सुरेन्सबाट हामीले 14 लाख र यो वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट हामीले 7 लाख रुपियाँ प्राप्त भइरहेको छ। अनि चाहिँ हाम्रो अब अर्को चाहिँ पराराष्ट्र मन्त्रालयबाट पनि हामीले चाहिँ बाहिरबाट चाहिँ दाइको इन्सुरेन्सहरू जुन के छ पाउनुपर्ने तलबहरू चाहिँ हामीले पराराष्ट्र मन्त्रालयमा निवेदन दिएका छौँ र त्यसपछि त्यहाँ प्रोसेस भइरहेको छ। यहाँबाट चाहिँ निवेदन दियौँ, सबै डकुमेन्टहरू उताबाट आएको सबै डकुमेन्टहरू सब्मिट गऱ्यौँ, नाता प्रमाणितहरू भयो होइन। अनि त्यही हो हाम्रो अब नागरिकताहरू दाइको चाहिँ जे जति पनि थियो हाम्रो सबै हामीले यहाँ सब्मिट गऱ्यौँ। सुरुमा त हामीले यहाँ चाहिँ नाता प्रमाणित र सम्बन्धित पाउनुपर्ने नजिकको हकवाला नै उपस्थित हुनुपर्छ। एउटा पासपोर्ट साइज र सक्कली कागजात साथमा आउनुपर्छ यहाँ। र तपाईँ आउनुभयो भने बिहान आउनुभयो भने तपाईँको एक दिनमै काम बन्छ यहाँ। एक्कासी अब हाम्रो फुपा जुन हुनुहुन्थ्यो पहिला बाहिर बस्नुहुन्थ्यो, अनि घर आउँदाखेरि अब एक्कासी त्यस्तै एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि अब यताउताबाट सबै गरेर अनि कागजपत्र जुटाउँदाखेरि ल अब भयो तपाईँको 2-3 वर्षै भयो यो प्रोसेस गरेको। अब पछि आउँछ कि आउँदैन भन्ने कुरो यताबाट आयो। अनि त्यसपछि ल आयो भने हामी तपाईँले इन्फर्म गर्छौँ भन्यौँ। अनि पछि ठ्याक्क लकडाउन अगाडि
फोन आयो। त्यसपछि ल तपाईँको नाम आइरहेछ, अब तपाईँलाई अरू कागजहरू पेस गर्नु पर्यो। अनि ठ्याक्क हामीले सबै अरू कागज पेस गरेर एउटा कागज छुट्यो। अनि त्यही अब वडा कार्यालयबाट सबै बनाएर ठ्याक्क आउनेवाला गएको थियौँ। अनि पछि फेरि ठ्याक्क लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि हामीले आउन पाएनौँ। नभएपछि अब अहिले हल्का खुल्यो। त्यसपछि मेरो पनि काम थियो, ल ठिकै छ अब यतिखेर जाऊँ, अब सबै काम सजिलै हुन्छ भनेर त्यसपछि त्यसको लागि हामी आएको। दाइ चाहिँ अब टर्कीमा कोरोना पोजिटिभ भएर चाहिँ बित्नु भएको हो। अब त्यसपछि उहाँको अब डेड बडी पनि यता ल्याउनु दिएन सरकारले। पोजिटिभ भनेपछि अन्य टिम उतै गरिए, डिस्पोज उतै गरिए। अहिले चाहिँ यहाँ दिने भनेको अब मोटामोटी एक्ज्याक्ट यति नै भन्ने चाहिँ छैन, 7 लाख भन्ने कुरा आइरहेछ। त्यो रात चाहिँ यो मन्त्रालयबाट दिँदो रहेछ, यो विभागबाट प्रवर्धन बोर्डले। त्यसैको लागि चाहिँ म यो डकुमेन्टहरू लिएर आइरहेछु। मेरो श्रीमान दुबई जानुभएको थियो, 3 वर्ष अगाडि जानुभएको। फेरि आएर 6 महिना भयो गएको होइन। अनि उहाँ चाहिँ कोरोनाले चाहिँ जस्ट बित्नु भएको रहेछ हेर्नु न होइन। अनि त्यसको लागि हामी त केही राहत पाउँछौँ भनेर आएको होइन। दर्शकवृन्द, हामीले फरक खालका प्रतिक्रियाहरू, फरक खालका अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। त्यस्ता व्यक्तिहरू जसका आफन्तहरू विदेशमा हुनुहुन्थ्यो, जसको देहावसान भयो, उहाँहरू चाहिँ जे भयो भयो। अब परिवारको लागि वैदेशिक रोजगार बोर्ड सचिवालयले जुन आर्थिक सहायता प्रदान गर्छ 7 लाखसम्म, त्यो लिनको लागि भनेर आउनुभएको थियो। हामीले यी प्रतिक्रियाहरू पाइसकेपछि, यी अनुभव यहाँ बटुलिसकेपछि अब एक किसिम माथि गएर अर्थात् वैदेशिक रोजगार बोर्डको सचिवालयमा गएर त्यहाँका व्यक्तिहरूसँग कुराकानी गरेर उहाँहरूको बारेमा अनि अन्य नीतिहरूको बारेमा केही जानकारी प्रस्तुत गर्दैछौँ। त्यसका लागि हामी अब एक किसिम बोर्डको कार्यालयमा माथि जाँदैछौँ। कर्मचारीहरू सबैजना व्यस्त छन्, नहुनु पनि किन? यस्तो गम्भीर जिम्मेवारी छ। कर्मचारी सङ्ख्या थोरै छ, सेवाग्राहीको भिड छ। महिनौसम्म अड्किएका फाइलहरू सिद्ध्याउनु छ। व्यस्तताकै बावजुद हामी केही कर्मचारी समक्ष प्रश्नका खात बोकेर पुग्छौँ। केही गुनासाहरू सोध्नु छ, केही जानकारीहरू लिनु छ। सुरुमा जान्छौँ वैदेशिक रोजगार बोर्डका निर्देशक एवं प्रवक्ता दीनबन्धु सुवेदीकोमा। टेबलमा असरल्ल छरिएका फाइल थाती राखेर उहाँ एकैछिन हामीलाई समय दिनुहुन्छ, त्यो पनि हाम्रो निरन्तर आग्रहपछि। नेपाल सरकारको लामो समयको लकडाउन र निषेधाज्ञा पश्चात जब लङ रुटका गाडीहरू खुलेका छन्, त्यसपछि असोज 1 गतेदेखि त सेवा प्रवाह अलि चुस्त रूपमा बढिरहेको छ र सेवाग्राहीको घुइँचो पनि बढी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। खास गरी आर्थिक सहायता जो वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो श्रम स्वीकृति लिएर जानुभएको छ, त्यस्ता कामदारहरूको मृत्यु भएको, अङ्गभङ्ग भएको कारणले जो आर्थिक सहायता लिन आउनुभएको छ, त्यस्ता कामदारको सङ्ख्या नै बढी, सेवाग्राहीको सङ्ख्या नै बढी देख्नुहुन्छ। र हामीले यो सेवा स्थानीय तह मार्फत सेवा प्रवाह गर्ने भनेर भनिरहँदा पनि सेवाग्राहीहरू विविध कारणले वैदेशिक रोजगार बोर्डमै आएको हामी पाउँछौँ। यो के पनि हुनसक्छ भने एउटा वैदेशिक रोजगारमा गएका कामदारहरूले श्रम स्वीकृति लिने क्रममा बिमा गराएको हुन्छ, त्यसको पनि बिमाको पैसा पनि लिनको लागि पनि काठमाडौँ नै आउनुपर्ने भएको कारणले पनि उहाँहरूको चाहिँ बढी यहीँ आउनुभएको भन्ने हामीले बुझेका छौँ। हिजो अस्ति मात्रै हामीले लगभग दैनिक 1.5 करोडको हाराहारीमा हामीले आर्थिक सहायता उपलब्ध गराएका छौँ। र यो चाप भनेको विशेष गरी यो धेरै लामो समयदेखि रोकिएको र अनि हामीले सेवा सुचारू गर्दाखेरि बढ्न गएको नै हो भन्ने हामीलाई लागेको छ। थोरै जनशक्तिले पनि हामीले आर्थिक सहायता वितरण गर्नेदेखि लिएर सब व्यवस्थापन गर्ने, कल्याणकारी कामहरूका क्रममा चाहिँ विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको कुराहरू दिने, त्यो धेरै किसिमका चाहिँ हामी सेवाहरू प्रवाह गर्छौँ। तैपनि यो आर्थिक सहायता भनेको पहिलो प्रायोरिटीमा हामीले राखेर प्रवाह गरेका छौँ। यो आर्थिक सहायता लिनलाई धेरै जसो स्वयं हकदार नै आउनुहुन्छ र हकदारसँग 1-2 जना उहाँहरूको आफन्तहरू पनि आएको कारणले पनि धेरै भएको हुनसक्छ। यति हुँदाहुँदै पनि हामीले स्थानीय तहबाट नै तपाईँहरूले किन लिनु भएन, हामीहरूलाई स्थानीय तह मार्फत निवेदन दिएको भए हामी चाहिँ त्यहीँ पठाइदिन्छौँ, तपाईँको खातामा हालिदिन्थ्यौँ भनेर सोद्धाखेरि उहाँहरू अघि मैले निवेदन गरे जस्तो ती कुराहरू भन्नुहुन्छ र कतिपय अवस्थामा उहाँहरू आफै आएर आफै लिन पायो भने अलि बढी विश्वसनीय हुने भन्ने पनि उहाँको सोचाइ होला। हामीले चाहिँ विगतमा केही स्थानीय तह मार्फत सेवा प्रवाह गरेका पनि छौँ, त्यो सुरुवात भएको पनि छ। केही दिन अगाडि मात्रै हामीले अर्घाखाँचीको एकजना भाइको मृत्यु भएको थियो, उहाँको बुवा आमाको नाममा यहीँबाट खातामा पैसा राखिदिएका छौँ। र अब हामीको आगामी दिनहरूमा हाम्रो स्थानीय तह मार्फत आर्थिक सहायता प्रदान गर्नको लागि सफ्टवेयर पनि हामीले डेभलप गरिरहेका छौँ र केही कम हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सेवाग्राहीहरू नै खास गरी सेवाग्राहीहरू स्वयं नै हकदार नै यहाँ चाहिँ सेवाको लागि आएको हामीले पाएका छौँ। 6-7 महिना काम रोकियो। यसबीचमा विदेशमा अलपत्र परेका कैयौँको उद्धार गर्नु छ। मृत्यु भएकाहरूको शव नेपाल ल्याउनु छ।
त्यस्ता व्यक्तिका परिवारलाई आर्थिक सहयोग गर्नु छ। नियमानुसार सबै प्रक्रिया मिलाउनै पर्यो। यो भिडलाई व्यवस्थापन कसरी गरेर छिटो काम गर्ने त? के छन् योजना? यो प्रश्नले हामी उहाँलाई खचखच्याउँछौँ। अहिले केही दिनदेखि वैदेशिक रोजगारमा जाने कामदारको उद्धार सङ्ख्या पनि बढ्दै गएको छ र डेली चाहिँ चार्टर फ्लाइट र रेगुलर फ्लाइटबाट धेरै कामदारहरू आउने क्रम बढिरहेको छ। विगतमा हामीले होल्डिङ सेन्टरमा विदेशबाट फर्केका कामदारहरूको अभिलेखको लागि होल्डिङ सेन्टरमा चाहिँ स्थानीय तहसँग समन्वय गरेर जुन नेपाली सेनासँग CCMCले विभिन्न ठाउँहरूमा डिप्लोय गरेको छ, त्यहाँ हाम्रो कामदारहरू पनि गएर तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको थियो। विगत एक हप्तादेखि हामीले ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको अभिलेखको लागि, विदेशबाट आउने कामदारको अभिलेखको लागि हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 8 जना कर्मचारीहरू अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा चाहिँ परिचालन गरेको छ। उहाँहरूले चाहिँ त्यो विदेशबाट आएका कामदारहरूको चाहिँ डाटा इन्ट्री गर्नुहुन्छ र उहाँहरूले कतिपयले विदेशमै गन्तव्य मुलुकमा नै त्यो फर्म फिलअप गर्नुहुन्छ र त्यसको बारकोडको आधारमा यहाँहरूले चेक गर्नुहुन्छ भने कतिपय कामदारहरूले स्वयं त्यो फर्म भर्न नसकेका कामदारहरू पनि आउनुहुन्छ। त्यो काम चाहिँ नेपाली सेना र हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका कर्मचारीहरू र स्वास्थ्य मन्त्रालयका आफ्नो डिपार्टले चाहिँ त्यो कामहरू गरिरहेको छ। हामीले केही कर्मचारीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि डिप्लोय गरेका छौँ ताकि त्यो तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर उहाँहरू आउने कामदारहरूको अभिलेख गर्नलाई चाहिँ अलिकति सहज होस् र के समस्याहरू परेका छन् त्यसको लागि चाहिँ हामी कम्युनिकेट गर्न सकौँ भन्ने हिसाबले पनि हामी व्यवस्था गरिरहेका छौँ। तर आगामी दिनहरूमा यो सङ्ख्या बढ्दै जाँदाखेरि हामीले मात्रै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, श्रम वैदेशिक रोजगार बोर्ड सचिवालयले मात्रै त्यो काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसमा धेरै चुनौतीहरू छन् र यो सबै राज्यको कार्य हो र नेपाल सरकारका सबै विङ्सहरूले आफ्नो तहबाट गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। अब हामी लाग्छौँ कार्यकारी निर्देशकको कार्यकक्षमा। सेवाग्राही भए पनि हामी एकैछिन हाम्रो लागि समय दिन आग्रह गर्छौँ अनि निरन्तर बजिरहने मोबाइल साइलेन्स गरेर र निरन्तर आइरहने फाइलहरू एकैछिन रोकेर उहाँ हामीलाई समय दिनुहुन्छ। थकान र तनावका बीच नेपाल टेलिभिजनको आग्रह उहाँ स्वीकार्नुहुन्छ। यो वैदेशिक रोजगारको क्रममा मृत्यु भएका अङ्गभङ्ग भएका नेपाली श्रमिकहरूलाई आर्थिक सहायता वितरण गर्ने काम चाहिँ अब गरिरहेछौँ। यो लकडाउन कोभिड-19 को कारणले लकडाउन पछि र अन्तर्राष्ट्रिय उडानहरू बन्द भइसकेपछि विदेशमा थुप्रिएका नेपाली श्रमिकहरूको शव व्यवस्थापन गर्ने सन्दर्भमा हामीले अहिले त्यो बेलामा करिब 560 भन्दा बढी चाहिँ हामीले शव व्यवस्थापन गऱ्यौँ। त्यो बेलामा थुप्रिरहेका अब ती शव नेपाल ल्याएर सम्बन्धित परिवारलाई बुझाइसकेपछि अब ती परिवारका चाहिँ नजिकका हकदारलाई नियमअनुसार दिइने आर्थिक सहायता रु 7 लाख रुपियाँ चाहिँ हामी दिने क्रममा छौँ। अहिले लकडाउन भयो, अब यातायात पनि बन्द भयो, त्यो कारणले सबै थुप्रिरहेका थिए। अब यो आर्थिक सहायताको चाहिँ दिने क्रममा हामीले यो महिनाको 1 गतेबाट सुरु गरेपछि अब भत्तै बढ्यो, सेवाग्राहीहरूको सङ्ख्या भत्तै बढ्यो। अब ती सेवाग्राहीहरूलाई हामीसँग भएको सीमित जनशक्ति व्यवस्थापन गरेर अहिले चाहिँ त्यो आर्थिक सहायता दिने काम हुँदैछ। अहिलेको अवस्था भनेको यो हो र कतिपय अहिले हामीले विगत धेरै दिनदेखि चाहिँ निवेदन पनि गरिरहेका थियौँ। यो आर्थिक सहायताको लागि चाहिँ स्थानीय तहबाट पनि उहाँले चाहिँ निवेदन दिन सक्ने, त्यसैको आधारमा हामीले चाहिँ सम्बन्धित पीडित अथवा नजिकको हकदारको ब्याङ्क खातामै पैसा पठाइदिन्छु भन्दै पनि अब उहाँहरूलाई चाहिँ बोर्डबाट लिने आर्थिक सहायताका अलावा यो इन्सुरेन्सको पैसा पनि लिनै पर्छ। त्यो कारणले काठमाडौँ गएर दुवै चाहिँ सहायता एकैचोटि लिने भन्ने हिसाबले अहिले चाहिँ उहाँहरू आउनु भएको छ। त्यो कारणले सङ्ख्या चाहिँ एकदमै हत्तै बढाएको छ। अहिले करिबन एक दिनमा हामीले 20-21 जनालाई 7 लाखको दरले रकम वितरण गरिरहेका छौँ। त्योदेखि बाहेक अन्य अब यो छात्रवृत्तिका प्रदान गर्ने कामहरू पनि हामीले चाहिँ यो निवेदन सङ्कलन गरिरहेका छौँ। विदेशमा अलपत्र परेका श्रमिकहरूलाई नेपाल उद्धार गरेर ल्याउने सन्दर्भमा पनि कामहरू भइरहेको छ। हामीले चाहिँ नियोगहरूमा चाहिँ अब यो रकम पठाउने कामहरू गरिरहेका छौँ। अब दसैँ तिहार यो चाडबाड पनि नजिकिँदै आइरहेको अवस्थामा चाहिँ स्वाभाविक रूपमा 3-4 महिना अगाडिदेखि थुप्रिरहेका ती चाहिँ आर्थिक सहायताका फाइलहरू
क्लियर गर्ने सन्दर्भमा सङ्ख्या बढेको जे होस् हामीले व्यवस्थापन चाहिँ गरिरहेका छौँ। सबै नियोगहरूमा एकदम समन्वय गरिरहेका छौँ, निरन्तर चाहिँ सम्पर्कमा छौँ, उहाँहरूसँग छलफल गरिरहेका छौँ। हामीलाई पनि यहाँ हामी एकदम संवेदनशील छौँ। हामीलाई पनि चिन्ता छ अल्पत्र परेका नेपाली श्रमिकलाई नेपालमा कसरी उद्धार गरेर ल्याउने भन्ने सन्दर्भमा। तर अहिले चाहिँ सबैतिर कुरा बुझ्दाखेरि अहिलेको समस्या भनेको चाहिँ उडान सङ्ख्या चाहिँ अलिकति कम हुनु का कारणले हातमा टिकट लिएर फर्किन्छु भनेर बसिरहेका मान्छेहरू पनि फर्किन पाएका छैनन्। रोजगारदाताले टिकट किनिदिएको छ, नेपाल फर्किन्छु भन्ने नेपाली दाजुभाइहरू फर्किन पाएका छैनन्। त्यही भएर हामीले नीतिगत हिसाबमा यसलाई सम्बोधन गरिदिनु पर्यो भनेर पर्यटन मन्त्रालयका माननीय मन्त्रीज्यूलाई समेत हामीले चाहिँ अनुरोध गरेका छौँ। यो जस्तो साउदी, युएई, मलेसिया लगायतका मुलुकहरूमा चाहिँ उडान सङ्ख्या थप गरिदिनु पर्यो र अलिकति अब यो टिकट दर पनि अलिकति चाहिँ महँगो भयो भन्ने गुनासो पनि छ। यसलाई पनि कसरी व्यवस्थापन गर्ने, सम्बोधन गर्ने भनेर हामीले चाहिँ नै यो अनुरोध गरिसकेका छौँ। मन्त्रालय मार्फत पनि त्यो अनुरोध भइरहेको छ र सोही बमोजिम उडान सङ्ख्या थप पनि भएको छ। र त्यसको अलावा अब जुन देशमा पिसिआर नेगेटिभवालालाई ल्याउने शर्तमा चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटहरूलाई पनि हामीले उडान अनुमति दिनुपर्छ भनेर पनि हामीले निवेदन गऱ्यौँ। यो हिसाबले गर्दाखेरि चाहिँ अब जसरी हुन्छ अब चाहिँ नेपालमा उद्धार गरेर ल्याउने जसको हातमा टिकट छ उहाँलाई फर्काइहाल्ने हाम्रो चाहिँ रणनीति अनुसार हामी अगाडि बढिरहेका छौँ। र अब त्यसरी पनि बाँकी रहेकाहरूलाई चाहिँ कोषको रकम प्रयोग गरेर त्यहाँ चाहिँ ल्याउने भन्ने कुरा छ। र सोही बमोजिम चाहिँ हाम्रा नेपाली नियोगहरू क्रियाशील छन्। अहिले तथ्याङ्कहरू सङ्कलन हुँदैछ र प्रमाणित विवरण हामी कहाँ आएपछि हामी तत्काल पैसा पठाइदिन्छौँ। यो रणनीतिमा हामी गइरहेका छौँ। हजुर, अनि एउटा अर्को चाहिँ पाटो के पनि छ भन्दाखेरि अहिले एउटा चाहिँ एकदमै खड्केको विषय छ, त्यो भनेको कामदारको सामाजिक सुरक्षाको विषय नै रह्यो। हामीले कोभिडको दौरानमा स्वदेशमै पनि हेऱ्यौँ, भोग्यौँ, विदेशमा रहेका नेपाली श्रमिक दाजुभाइहरूको अवस्था पनि हामीले हेऱ्यौँ। त्यसले हामीलाई एउटा चाहिँ ठुलो एउटा चाहिँ शिक्षा के प्राप्त भएछ भने स्वदेशमा होस् या विदेशमा श्रमिकको आधारभूत सामाजिक सुरक्षाको ग्यारेन्टी चाहिँ हुनुपर्दो रहेछ भन्ने हामीलाई त्यो शिक्षा चाहिँ प्राप्त भयो। त्यो कारणले गर्दाखेरि अबका दिनमा प्रमुख श्रम गन्तव्य मुलुकहरूमा चाहिँ नेपाल जस्तो मुलुकले श्रमिक आपूर्ति गर्ने नेपाल जस्तो मुलुकले सरकार टु सरकार द्विपक्षीय चाहिँ सरकारी वार्ता हुँदाखेरि श्रमिकको सामाजिक सुरक्षाको विषयलाई पनि उठाइनु पर्दछ भन्ने हाम्रो चाहिँ आग्रह चाहिँ छ। यो हुनुपर्छ भनेर मैले विभिन्न फोरममा बोलेको पनि छु। र यो यसै क्रममा मलेसियामा यहाँ हाम्रो श्रम मन्त्रालय भनेको छ, त्यहाँ चाहिँ मानव संसाधन मन्त्रालय छ। अनि हाम्रो मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोष भने जस्तो मलेसियामा पनि सोसियल सेक्युरिटी अर्गनाइजेसन, छोटकरीमा सोक्सो भन्छ, त्यो संस्था छ जसले चाहिँ श्रमिकहरूको, कामदारहरूको सामाजिक सुरक्षाका कार्यक्रम चाहिँ त्यहाँ ल्याइरहेको छ तिनीहरूको लागि। र यो सोक्सो चाहिँ 2020 जनवरीदेखि चाहिँ मलेसिया सरकारले कानुन नै ल्याएर अनिवार्य चाहिँ त्यो सोक्सोमा दर्ता गर्ने व्यवस्था गरेको छ। र खास गरी विदेशी श्रमिकहरूको हकमा रोजगारदाताले, श्रमिकले होइन कि रोजगारदाताले नै उसको मासिक तलबको 1.25% चाहिँ रोजगारदाताले बेहोर दिने र त्यो सोक्सोमा दर्ता गर्ने त्यो चाहिँ कानुनी व्यवस्था ल्याएको छ। र त्यसरी दर्ता भएका श्रमिकहरूले चाहिँ आफ्नो अफिसहरूमा चाहिँ केही भयो भने, अब कार्यस्थल दुर्घटना भयो भने, मृत्यु नै भयो भने, अङ्गभङ्ग भयो भने उसलाई चाहिँ त्यहाँको नियमअनुसार सुविधाहरू प्रदान गर्ने भन्ने त्यो खालको छ। र त्यो सुविधा प्रदान गर्ने सन्दर्भमा त्यहाँको त्यो सोक्सो भन्ने संस्थाले हाम्रो बोर्ड सचिवालयसँग चाहिँ एउटा समझदारी गर्नको लागि हामीलाई प्रस्ताव गरेको छ। हामीले चाहिँ त्यो बोर्ड बैठकमा राखेर स्वीकृत भएको छ। नीतिगत सहमतिको लागि हामीले मन्त्रालयमा पठाएछौँ। कोरोना भाइरसको सङ्क्रमण छ, हिँडडुल असहज छ, सेवा लिन काठमाडौँ आउन सबैजनालाई गाह्रो छ। यस्तो विषम परिस्थितिमा वैदेशिक रोजगार बोर्डले स्थानीय तहमै सेवा प्रवाह गरे उचित हुन्थ्यो कि? यो प्रश्न हामी कार्यकारी निर्देशक समक्ष पनि राख्छौँ। बोर्ड सचिवालयबाट प्रदान गर्ने आर्थिक सहायताको सम्बन्धमा
अहिले काठमाडौँमा हाम्रो सचिवालयसम्म आइराख्नु जरुरी नै छैन। पहिलो कुरा उहाँहरूले आफ्नो स्थानीय पालिका, नगरपालिका, गाउँपालिका जहाँ हुनुहुन्छ उहाँहरूले सम्बन्धित गाउँपालिका वा नगरपालिकामा सम्पर्क गर्नुभयो भने त्यहाँ हामीले सबै पत्राचार सबै कुरा गरिसकेका छौँ। पहिलो बुझ्ने क्रम अथवा निवेदन दिनु पर्यो भने पनि त्यहाँ नै सबै सहजीकरण हुन्छ। अब थप विवरणहरू बुझ्नु पर्यो भने हाम्रो श्रम कल सेन्टर छ 1141, पैसा लाग्दैन। त्यसमा फोन गरेर सोध्नुभयो भने अथवा हामीले यो सचिवालयकै सम्पर्क नम्बर वेबसाइट हेर्नुभयो भने वेबसाइटमा हामी सबैको नम्बर छ। त्यहाँ जसलाई फोन गरेर सोध्नुभयो भने यसका प्रक्रियागत कुराहरू हामी भनिदिन्छौँ। सकभर चाहिँ एउटा पीडित व्यक्ति काठमाडौँसम्म आएर यो आर्थिक सहायता गरे थप पीडित नबनुन् भन्ने हाम्रो चाहना हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले अब सबभन्दा पहिलो सम्पर्क गर्ने ठाउँ भनेको स्थानीय पालिका, नगरपालिका, गाउँपालिका अथवा आफ्नो वडा कार्यालयमा बुझ्दा पनि भयो जनप्रतिनिधिज्यूहरूसँग। दोस्रो चाहिँ हाम्रो सबै ठाउँमा त छैन, तर करिब 39-40वटा जिल्लामा त्यहाँ आप्रवासन स्रोत केन्द्र छ। आप्रवासन स्रोत केन्द्र वैदेशिक रोजगारमा जानलाई जसले चाहिँ पासपोर्ट बनाउनको अगाडि चाहिँ जिल्ला प्रशासनमा जानुहुन्छ उहाँहरूलाई त्यो आप्रवासन स्रोत केन्द्र छ हाम्रो। त्यहाँ गएर यो आर्थिक सहायता लिने सन्दर्भमा पनि उहाँले सबै कुरा भनिदिनुहुन्छ, उहाँले सहजीकरण सहयोग पनि गरिदिनुहुन्छ। दोस्रो महत्त्वपूर्ण कुरा र सामान्य कुराहरू उहाँले अब बुझौँ केही कन्फ्युजन छ भने पनि हाम्रो 1141मा फोन गर्नुभयो भने सबै कुराहरू तत्कालै भनिदिनुहुन्छ उहाँहरूले। यी कुराकानीपछि केही आशाका किरणहरू उदाउँछन्। अर्को आशा पलाउँछ सयौंको संख्यामा सेवा पर्खिरहेका यी आशावादी सेवाग्राही छिट्टै सेवा पाउँदैछन् र आगामी दिनमा यसरी कसैले पनि मलिन अनुहार लगाएर यस प्रकारको सेवा लिन बाध्य हुनुपर्ने छैन। दर्शक महानुभावहरू, हामी आज वैदेशिक रोजगार बोर्डको सचिवालय बर्मल काठमाडौँमा बसेर यो कार्यक्रम निर्माण गऱ्यौँ। यहाँ आएर यहाँ वस्तुस्थिति के छ भन्ने कुरा सबै निहाल्यौँ। यहाँका केही व्यक्तिहरूसँग, सेवाग्राहीहरूसँग कुराकानी पनि गऱ्यौँ अनि यहाँका केही आधिकारिक व्यक्तिहरूसँग कुराकानी पनि गऱ्यौँ। यी कुराकानीबाट हामी के निष्कर्षमा पुग्यौँ भने साँच्चै हो वैदेशिक रोजगारीमा जाँदाखेरिको एउटा पीडा छ, एउटा दुःख छ, तर पनि हाम्रो यदि बाध्यता हो भनेदेखि चाहिँ धेरै कुरा बुझेर जानु राम्रो हुँदो रहेछ। यदि गइसकेको छ या आफ्नो परिवारको सदस्य आफन्त कोही वैदेशिक रोजगारमा हुनुहुन्छ भने उहाँले पनि धेरै कुरा ध्यान दिएर त्यहाँ रोजगारी गर्नुपर्ने रहेछ। र यदि कुनै त्यहाँ अप्ठ्यारो पर्यो या त्यस्तो नहोस् तर पनि कहिलेकाहीँ भइदियो, कुनै आफन्तको मृत्यु नै भइदियो भने चाहिँ वैदेशिक रोजगार बोर्डमा आएपछि या यससँग सम्बन्धित विभिन्न निकायहरूमा कुराकानी गरेपछि, स्थानीय तहमा सम्पर्क गरेपछि केही राहत पाइँदो रहेछ। त्यो राहतले पक्कै पनि अब जो हुनुहुन्छ परिवारमा अन्य व्यक्तिहरूलाई सहयोग हुन्छ। हामीले यो कुरा आएपछि बुझ्यौँ र आजको कार्यक्रम हामी यहीँबाट अन्त्य गर्दैछौँ। हामी फेरि पनि भन्छौँ सकेसम्म वैदेशिक रोजगार नजाउँ, यहीँ बसेर रोजगारी गरौँ, यहीँ बसेर काम गरौँ, यही नै सुन फलाउन सकिन्छ। यदि जानै पर्छ भने धेरै कुरा बुझेर मात्र जाउँ, गइसकिएको छ भनेदेखि पनि अब धेरै कुरा बुझेर मात्रै काम गरौँ, धेरै ध्यान दिएर मात्रै काम गरौँ ताकि आफ्नो र परिवारको भविष्य बर्बाद नहोस्। यति भन्दै आजको कार्यक्रम हामी वैदेशिक रोजगार बोर्डको सचिवालय बर्मलबाट अन्त्य गर्छौँ। हवस् त, नमस्ते। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।